पछिल्लो समय नायक पल्सहार र उदयमान गायिका समीक्षा अधिकारीको विभिन्न काण्डहरू बजारमा यत्रतत्र सर्वत्र पाइने रहेको छ। सामाजिक सञ्जालभरि पल्सहार र समीक्षा अधिकारीको यस्तो उस्तो काण्ड भन्दै राम्रा नराम्रा काण्डहरू सार्वजनिक भइरहेका छन्। यसै सन्दर्भमा रहेर समीक्षा अधिकारी आफ्नो फेसबुक वालमा यस्तो लेख्छिन्, नमस्कार, मलाई समीक्षा अधिकारी बनाउनु हुने मेरो सम्पूर्ण दर्शक श्रोताज्यूहरूमा हार्दिक नमन गर्दछु। पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडेर हुँदै नभएको कपोलकल्पित समाचारहरू आएका छन्। यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। समाचारमा मेरो र पलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथसाथै पलजीको क्यारियरमाथि आँच आउने किसिमले सस्तो प्रचारबाजी गरिरहेको छन्। यसो नगर्नु हुन अनुरोध गर्दछु। बिना स्रोत अपवाहमा लेखिएका यी समाचारले हामीलाई सामाजिक र चारित्रिक रूपमा निकै नै असर पुर्याएको छ। यस कुराप्रति म मेरो परिवार खेद प्रकट गर्दछौँ। यसै इन्डस्ट्रीमा भएको हिसाबले पलजीले मलाई अभिभावकको हिसाबले माया गर्नुहुन्छ, जुन माया उहाँले आफूसँग जोडिएका सबै सहकर्मीहरूलाई गरिरहनुहुनेछ। मेरो कला र क्षमतालाई माया समर्थन गर्नुहुन्छ। म उहाँको सदैव फ्यान पनि हुँ र हामी बिचमा कुनै प्रकारको अनैतिक सम्बन्ध नरहेको र केवल साथमा काम गरिरहेका छौँ र हजुरहरूको माया रहेसम्म सधैँ राम्रो काम गरिरहनेछौँ। राष्ट्रको चौथो अङ्ग मानिएको पत्रकारिताका अग्रज र दिग्गज अभिभावकहरूले पनि यसरी मानहानि र चरित्र हत्या हुने किसिमले लेखिएका समाचारले निकै दुखी छु। मैले यो अपेक्षा गरेको थिएन। म जे छु जहाँ छु यो सबै मेरो भगवान रूपी दर्शक श्रोताको देन हो र हजुरहरूलाई कुनै पनि कुराले निराश गर्न सक्दिनँ र गर्ने छैन। मेरो बारेमा मिडियामा आएका झुटा समाचारहरूप्रति घोर निन्दा गर्दछु र हजुरहरूको पछाडि नलाग्नु हुन हार्दिक अनुरोध गर्दछु। अन्त्यमा सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हार्दिक निवेदन गर्न चाहन्छु, कसैको व्यक्तिगत जीवनमा आँच आउने मानहानि तथा चरित्रहीन हुने किसिमको समाचार नबनाउनुहोला। सधैँ सबैलाई धेरै धेरै माया, धन्यवाद भन्दै आफ्नो फेसबुक वालमा समीक्षा अधिकारीले यसरी एउटा स्ट्याटस फोटो अपलोड सहित स्ट्याटस पनि राखेकी छिन् र यस मुनतिर पनि विभिन्न कमेन्टहरू आएका छन्। कोही राम्रा कमेन्टहरू आइरहेका छन् जुन तपाईँहरूले देख्न सक्नुहुनेछ। केही राम्रा कमेन्ट छन्, केही नराम्रा कमेन्टहरू छन् जुन तपाईँहरूको यस विषयमा के भन्नुहुन्छ। आफ्नो सल्लाह, सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्नुहुन हार्दिक अनुरोध गर्दछौँ।